नमस्कार र अन्तर्राष्ट्रिय नेपाली समाज ले गरेको आज गरेको वनभोज तथा भानु जयन्ती को उपलक्ष्यमा मैले पनि सानो कविता लेख्ने प्रयास गरेको छु र मेरो कविताको शीर्षक छ यो कस्तो जिन्दगी जीवनको आधा उमेरसम्म पैसा कमायो जीवनको आधा उमेरसम्म पैसा कमायो धनकै लागि भनेर त्यो शरीर रोगी बनायो त्यही पैसाले बचेको आधा उमेर खर्च गर्न लाग्यो अन्तिममा न बाँच्यो त्यो पैसा न आफ्नो शरीर बचायो यो कस्तो जिन्दगी आफन्तलाई पनि बिर्स्यो रे जब आयो साथ समुद्र पारीको परदेशमा आफन्तलाई पनि बिर्स्यो रे जब आयो साथ समुद्र पारीको परदेशमा दिने पिछेको काममा थाकेको शरीरलाई ऊर्जा दिँदै सोच्छ रे फर्केर केही गर्छु आफ्नै देशमा तर बाध्यौ आफ्नै पारिवारिक व्यवहारले सकेनौ जान छोडेर यो देशलाई तर बाध्यौ आफ्नै पारिवारिक व्यवहारले सकेनौ जान छोडेर यो देशलाई जब आउँछ दसैँ तिहार छठ र लोसार तब यो भौतिक सुख छोडी बितेका पलहरू फेला पार्दै सधैँ छोडे आफ्नै स्वदेशलाई यो कस्तो जिन्दगी पैसाका लागि यति भोकाएका थियो आयो धन कमाउन पैसाका लागि यति भोकाएका थियो आयो धन कमाउन जब कमायो धन सम्पत्ति सकेनौ आफन्तलाई रुझाउन लाग्यो कमाउन पैसा यति व्यस्त दिनचर्या बितायो लाग्यो कमाउन पैसा यति व्यस्त दिनचर्या बितायो सकेनौ समय दिन छोरा छोरीलाई जब तिम्रो समय मिल्यो छोरा छोरी लागे आफ्नै दर्ग दिशा भन्दै आमा बाबालाई बाई बाई यो कस्तो जिन्दगी मसान घाटले भन्यो सबैको अन्तिम ठाउँ यही हो मसान घाटले भन्यो सबैको अन्तिम ठाउँ यही हो पुरै जिन्दगी बितायो लालच ईर्ष्यामा यहाँसम्म आइपुग्नको लागि सोध्यो के पायो अहिलेसम्ममा सबै मिली जलाइदिए आफन्तमा सुख पर्यो के नै रहेर जिन्दगीमा बाँकी के नै रहेर जिन्दगीमा बाँकी यो कस्तो जिन्दगी यो कस्तो जिन्दगी थ्याङ्क यू